नमस्ते व्यूअर्स, होप सबैजना सन्चै हुनुहुन्छ होला। आज यस भिडियोमा हामी सिक्नेछौँ वाइफाईको पासवर्ड कसरी चेन्ज गर्न सकिन्छ। वाइफाईको पासवर्ड चेन्ज गर्नका लागि एकदम सिम्पल छ, एकदम सहज तरिकाले चेन्ज गर्न सक्नुहुन्छ। जुन चाहिँ मोबाइलबाट पनि चेन्ज गर्न सकिन्छ भने ल्यापटप अथवा पिसीबाट पनि चेन्ज गर्न सकिन्छ। सर्वप्रथम म पिसी तपाईँलाई कम्प्युटर ल्यापटपबाट देखाउन चाहन्छु, किनभने ल्यापटपको स्क्रिन ठुलो हुन्छ र बुझ्नको लागि सजिलो हुन्छ। मोबाइलबाट पनि युज गर्न सकिन्छ, चेन्ज गर्न सकिन्छ र मोबाइलबाट पनि मैले देखाउनेछु। मोबाइल प्लस ल्यापटप युज गरेर म तपाईँलाई सरल तरिकाले वाइफाईको पासवर्ड चेन्ज गर्न सकिन्छ भन्ने विषयमा म क्लियर पार्न चाहन्छु। र अहिले हामी देख्न सकिन्छ स्क्रिनमा, हजुर पहिला स्क्रिनमा ओपन गर्नुहोस्, सरी क्रोममा जानुहोस्, गुगल क्रोम यहाँ छ नि डेस्कटपमा, गुगल क्रोम गुगल क्रोम ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईँ यहाँनिर एकछिन वेट गर्नुहोस् है, म मोबाइलमा जानुहोस्। मोबाइलमा गइसकेपछि मोबाइलको स्क्रिनमा मैले के सेयर गर्नेछु, मोबाइलमा कसरी सर्च गर्ने, के सर्च गर्ने है, एउटा एप्लिकेसन सर्च गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेसनबाट तपाईँले राउटरको आइपी एड्रेस चाहिँ फाइन्ड आउट गर्न सकिन्छ। त्यसमा म डिटेलमा देखाउनेछु। स्क्रिनमा हेर्नुहोस्, यो भिडियो स्किप नगरिकन हेर्नु होला। र मोबाइलमा जानुहोस्, मोबाइलको प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि तपाईँको वाइफाई यहाँ सर्च बारमा लेख्नुहोस्, वाइफाई राउटर मास्टर। वाइफाई राउटर मास्टर सर्च गर्दा बित्तिकै देख्न सक्नुहुन्छ स्क्रिनमा वाइफाई राउटर भनेर यस्तो किसिमको लोगो जुन आउँछ नि, त्यो लोगोलाई डाउनलोड गर्नु होला है। मैले मेरो मोबाइलमा अलरेडी डाउनलोड गरेको छु, जहाँ कि अपडेट भन्ने अप्सन आएको छ। मैले अपडेट नगरिकन म सिधै तपाईँलाई चाहिँ वाइफाई राउटर मास्टरमा लान्छु। मेरो मोबाइलमा अलरेडी इन्स्टल छ है, त्यही भएर मैले यसलाई मिनिमाइज गर्छु। मिनिमाइज गरिसकेपछि तपाईँको वाइफाई मास्टर एप्लिकेसन ओपन गर्छु। ओपन गर्दा बित्तिकै यो चाहिँ आउँदैन है, एकैछिन अलिक कन्फ्युज हुनुहुन्छ है तपाईँ। ओपन गर्दा बित्तिकै यस्तो किसिमको इन्टरसर्फेस आउँछ, यस्तो किसिमको ड्याक्सबोर्डहरू देख्न सक्नुहुन्छ। र यो ड्याक्सबोर्डलाई ब्याक गर्नु होला। ब्याक गर्दा बित्तिकै तपाईँको यसमा देख्न सक्नुहुन्छ हु इज युजिङ माई वाइफाई, वाइफाई एनालाइजर, वाइफाई सिङ्गल, यो सबै अप्सनहरू तपाईँले चाहिँ हेरिराख्नु पर्दैन है। र हेर्नु भनेको लास्टमा जानु होला, वाइफाई राउटर इन्फो भन्ने छ, यसलाई चाहिँ क्लिक गर्नु होला। क्लिक गर्दा बित्तिकै तपाईँको वाइफाई इन्फो भन्ने आउँछ। वाइफाई इन्फोमा अरू कुनै पनि अप्सनहरू नहेर्नु होला, गेटवे भन्ने सेकेन्डमा छ नि, यो सेकेन्डको गेटवे भन्ने अप्सन हेर्नु होला है। यो गेटवेको नम्बर टिप्नु होला, आइपी एड्रेस 192.168.0.1, यो आइपी एड्रेस नोट गरेर यो आइपी एड्रेसलाई गुगल क्रोममा जानु होला। गुगल क्रोम अघि मैले ल्यापटपमा खोलेको थिएँ नि, त्यही गुगल क्रोममा पेस्ट गर्नु होला है। अब पेस्ट गर्नुहोस् त यसलाई, यहाँनिर मैले नोट गरेँ, नोट गरिसकेपछि 192.168.0.1 मेरो टिपिलिङको है, टिपिलिङको राउटर मैले चलाउँछु। र यो गर्नुभन्दा अगाडि तपाईँले जुन वाइफाईको पासवर्ड चेन्ज गर्दै हुनुहुन्छ त्यो वाइफाईसँग कनेक्ट हुनैपर्छ है, कनेक्ट नभएसम्म है वाइफाईको पासवर्ड चेन्ज गर्न सकिन्न।
र यहाँ नि तपाई देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस आउँछ र यस्तो खालको इन्टरफेस मा तपाईले युजर नेम राख्नु पर्ने हुन्छ ADMIN सबै राख्नु होला पासवर्ड पनि ADMIN टिपी लिंक को राउटर युज गर्नु भएको छ भने युजर नेम र पासवर्ड दुईटै एडमिन एडमिन हुन्छ है त्यसपछि लगइन मा जानु होला लगइन मा गइसकेपछि लगइन मा गइसकेपछि देख्न सक्नुहुन्छ अहिले ड्याशबोर्ड मा चाहिँ यस्तो किसिमको इन्टरफेस खुलेको छ अहिले तपाई हेर्न सक्नुहुन्छ यहाँ लेफ्ट ह्यान्ड साइड मा हेर्नु होला स्टार्टस क्विक सबै यो कुनै अप्सनहरु छुनु पर्दैन तपाई डाइरेक्ट चाहिँ वायरलेस अप्सन मा जानु होला वायरलेस अप्सन मा गएर वायरलेस सिक्युरिटी मा जानु होला वायरलेस सिक्युरिटी मा गएर यहाँ निर वायरलेस पासवर्ड देख्न सक्नुहुन्छ मैले फिलहाल आफ्नो वाईफाई को पासवर्ड रङ पासवर्ड 12 हालेको छु राखेको छु यसमा चाहिँ तपाईले यसरी चेन्ज पनि गर्न सक्नुहुन्छ है यसरी ब्याक स्पेस गरेर मैले फिलहाल भखरै अस्ति भखर राखेको चेन्ज गरेको त्यही भएर मैले चेन्ज गर्न चाहन्न किनभने अरु पनि युजर्सहरुले युज गर्नुहुन्छ मेरो वाईफाई त्यसले गर्दाखेरि म उहाँहरुलाई डिस्टर्ब गर्न चाहन्न यो यसरी पासवर्ड चेन्ज गरिसकेपछि जे राख्दा नि हुन्छ है पासवर्ड त्यसपछि तल जानु होला तल सर गइसकेपछि सेभ आउँछ सेभ बटनमा तपाईले सेभ गर्न सक्नुहुन्छ है सेभ गरिसकेपछि तपाईको वाईफाई सक्सेसफुली चेन्ज हुन्छ यसरी चाहिँ चेन्ज गर्न सक्नुहुन्छ वाईफाई को पासवर्ड इन केस